प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज आठौं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। परराष्ट्र मन्त्रीमा एनपी साउदलाई नियुक्त गर्दै प्रचण्डले आठौं पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। साउदले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। यस्तै नेकपाएकी कृष समाजवादीकी नेता नेत्री चन्दा नन्दा चपाई भौतिक पूर्वाधार राज्यमन्त्री बन्नुभएको छ। उहाँलाई आइतबार राष्ट्रपति कार्यालयमा आयोजित शपथ समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ दिनुभएको। एकीकृत समाजवादीको तर्फबाट राष्ट्रिय सभा सदस्यमा रहनुभएकी उहाँले पार्टीकै नेता प्रकाश ज्वालाले नेतृत्व गरेको मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी पाउनुभएको हो। सत्तारूढ गठबन्धनमा 10 वैशाखको उपचुनावपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने समझदारी भएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्तावित भारत भ्रमणको तयारीका लागि तत्काल परराष्ट्र मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त परराष्ट्र मन्त्री साउथले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारीको कामलाई अगाडि बढाइहाल्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा रहेको आफ्नो कार्यालयमा पुगेर पदभार ग्रहण गरे लगतै मन्त्री साउद मन्त्रालयका सचिव लगायत त्यसको तयारीमा रहेका टिमहरूसँग ब्रिफिङ लिएर त्यो कामलाई अघि बढाउने बताउनुभयो। उहाँले छिमेकी सहितका देशहरूसँगको नेपालको सम्बन्ध सौहार्दपूर्ण शान्तिपूर्ण र सुमधुर रहिआएको उल्लेख गर्दै त्यसलाई अझै घनिष्ठ बनाउँदै लैजाने पनि बताउनुभयो। गत पौष 10 गते प्रधानमन्त्री बन्नुभएका प्रचण्डले 17 चैत्रमा 7 पटक मन्त्री परिषद विस्तार गर्नुभएको थियो। त्यति बेला 5 वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफै सम्हाल्नु भएको थियो। साउद प्रधानमन्त्री परराष्ट्र मन्त्री बनेपछि पनि सरकार अझै अपुरो छ। प्रधानमन्त्री प्रचण्डसँग अझै 4 मन्त्रालय बाँकी छन्।